यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राम कार्की अर्थात् सुरेन्द्र कुमार कार्की उर्फ पार्थ छेत्री। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य झापाबाट, पूर्व मन्त्री, एउटा सुपठित र परराष्ट्र मामिलामा राम्रो दखल राख्ने एउटा बुझकी नेताको रूपमा राम कार्कीलाई त्यसरी चिनिन्छ। आज म उहाँसँग आन्तरिक घरेलु राजनीति र परराष्ट्र मामिलामा केन्द्रित रहेर ती जनजिज्ञासाहरूलाई उहाँको पार्टी देउबा नेतृत्वको सरकारमा पनि छ, अनेकौं समाचारहरू आम सञ्चार माध्यममा आएका छन्। संशय मानिसहरूमा अलि शङ्का, यो के हुन लागेको हो, मुलुक त रहन्छ, किन यत्रो जिम्मेवार जनताले पत्याएका नेतृत्व पङ्क्तिहरू यस्ता काम गर्दैछन्? देश कतै विदेशीहरूको चपेटामा पर्ने त होइन, क्रीडास्थल त हुँदै छैन नेपाल, यस्तो खाले चिन्ता पनि जाहेर हुन थालेको छ। म आज उहाँसँग यही वरिपरि आन्तरिक राजनीति र परराष्ट्र मामिलामा केन्द्रित रहेर विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। तपाईँ मार्फत सबै श्रोताहरूलाई नमस्कार, धन्यवाद। म अब सिधै विषयमा प्रवेश गर्न चाहे। यो सम्पन्न भएको स्थानीय चुनाव, म स्थानीय चुनावबाट जान्छु, त्यसपछि परराष्ट्र मामिलामा केन्द्रित रहन्छु र आन्तरिक राजनीतिलाई अरू विषय पनि कोट्याउने प्रयास गर्छु। स्थानीय तहको निर्वाचन जुन ढङ्गले सम्पन्न भयो, परिणाम आयो, तपाईँहरूको एक खाले पहिचान, तपाईँहरू यो देशको आफूलाई कम्युनिस्ट हौँ भनेर परिचय त्यसरी दिनुभयो। मानिसले बुझ्दा पनि कम्युनिस्टहरू भनेका गरिब दिन दुखीलाई ख्याल गर्ने, एउटा वर्गीय सङ्घर्ष, वर्गको कुरा गर्ने देशभक्त हुन्छन् तुलनात्मक, मानिसले यसरी बुझे। तपाईँहरू देउबा नेतृत्वको सरकारमा पनि हुनुहुन्छ, चुनावी तालमेल पनि गर्नुभयो, परिणामले एक खालको दृश्य देखियो। त यो अब जो विचारको कुरा गरिन्छ, जो आफ्नो पहिचान, अलग खालको जो परिचय छ नि कम्युनिस्ट हौँ भन्नेहरूको, त्यसमा पनि माओवादीको त झन् अलग्गै, तपाईँ अहिले माओवादी केन्द्र हुनुभएको छ। कस्तो ठान्नुभयो तपाईँहरूले यो परिणाम, यो तालमेल, अनि नेपाली जनले गरेको रेस्पोन्स या दुत्कार जे भन्नुहोस्, कस्तो ठान्नुभयो? अब मुख्य रूपमा अब जहिले पनि के हुन्छ भने, अब नेपालको राजनीतिमा अहिले के छ त केन्द्रीय विषयवस्तु त वास्तवमा माओवादीले अगाडि सारेको गणतन्त्र, संघीयता र समावेशी प्रजातन्त्र, तिनै मुद्दाहरू चाहिँ नेपालको राजनीतिक आकाशमा लरबराइरहेको छ। मैले लरबराइरहेको छु भन्छ, किनभने त्यसलाई नेपालको सामाजिक जीवनको विभिन्न पहलुमा, विभिन्न पक्षमा त्यसलाई इन्सर्ट गर्ने काम, त्यसलाई समाहित गर्ने काम, अथवा त्यसले सिञ्चित गर्ने, जस्तो गणतन्त्रद्वारा नेपालको संस्कृतिलाई, नेपालको शिक्षालाई, नेपालको कृषिलाई, नेपालको काम गर्ने क्षेत्रलाई सिञ्चित गर्ने अभियान जो माओवादीले चलाउनु पर्थ्यो, त्यहाँ चाहिँ माओवादी चुक्यो होइन। त त्यसले गर्दा गणतन्त्रको विस्तार नभएकोले यो पोलिटिकल जति पनि इन्टिटीहरू छन्, यो के हुन्छ भन्दाखेरि तपाईँले प्रगतिशील कुरा गर्न छोडिदिएको दिन प्रतिगामी चाहिँ विकल्प अगाडि आइहाल्छ। जस्तो गणतन्त्रलाई तपाईँले अगाडि विकसित तुल्याउनु भएन भने अनि राजतन्त्र, फौजी तानाशाही, विभिन्न प्रकारको अधिनायकवादी कुराहरू चाहिँ अगाडि आउन थाल्छन्। त यो चुनावमा के देखियो त भन्दाखेरि जनताको डिसइल्युजनमेन्ट होइन। माओवादीले तपाईँले जुन अगाडि सङ्केत गरेको, कहिले एमालेसँग कहिले काङ्ग्रेससँग भन्ने सङ्केत चाहिँ माओवादीले ती आफ्ना मुद्दाहरूको कारणले गर्नुपर्ने हुन्छ, किनभने त्यो मुद्दा चाहिँ
एमालेको साथमा बसेर चाहिँ त्यो मुद्दालाई अगाडि बढाउँछु भन्दाखेरि त एमाले त छोडिदियो संविधानमाथि नै होइन संसदमाथि नै उसले जब आक्रमण गर्न थालिसकेपछि अनि माओवादी बाध्य भयो कि काङ्ग्रेससँग गएर एलायन्स गर्नको निम्ति। जहाँसम्म यो चुनावको कुरा गर्नुभयो त यो चुनावमा के देखियो त भन्दाखेरि युवा पिँढी, म एउटा सानो उदाहरण दिन्छु तपाईँलाई के भयो कि यहाँबाट जुन अस्ट्रेलिया अमेरिका या कुनै विकसित देशमा फर्स्ट जेनेरेसन जान्छन् मान्छेहरू त उनीहरूको दिमागमा चाहिँ एउटा एक्सचेन्जर हुन्छ, पैसा साटिरहने त्यो मेसिन चाहिँ जहिले पनि दिमागमा रहन्छ। त कहीँ खर्च गर्यो नेपालको कति भयो, जस्तो $700 खर्च गर्यो भने नेपालको कति खर्च गरे। त्यस्तै आम्दानी हुँदाखेरि पनि अब जस्तो $1000 आयो भने 1000 भनेर बुझ्दैन उसले, यहाँ तुरुन्तै साटिहाल्छ कि कति भयो त 1 लाख कति भयो यस्तो। तर दोस्रो पिँढी जो हो तिनै मान्छेको जुन दोस्रो पिँढी जन्मन्छ उहीँ अस्ट्रेलियामा या अमेरिका या न्युजिल्यान्डमा त्यसले चाहिँ त्यसको दिमागमा त्यो एक्सचेन्जर हुँदैन। त्यसले 700 खर्च गरे 700 नै हो, 1000 खर्च गरे 1000 हो। त जुन अहिलेको युवा पुस्ता 60 सालमा जन्मियो, 55 सालमा जन्मियो, 65 सालमा जन्मियो र अहिले बालिग भइसकेको छ त त्यसलाई उसको दिमागमा एक्सचेन्जर छैन। पञ्चायत व्यवस्था कस्तो थियो, राजतन्त्र कस्तो थियो, त्यो कुनै छैन। उसले त अहिलेको कन्टेम्पररी समकालीन राजनीतिमा जे विकृति विसङ्गतिहरू देख्छ त्यसबाट ऊ आक्रान्त छ। त उसको आक्रामकता, उसको अवज्ञा चाहिँ यसपटक ठाउँ ठाउँमा चाहिँ मुखरित भयो। अर्थात् प्रेसर कुकरको सिट्ठी बज्यो। जस्तो स्यामुअल पी हन्टिङटन भन्ने एकजना होइन अमेरिकी विद्वानले के भन्थे भन्दाखेरि उनले राजाहरूलाई सल्लाह दिएको, किङ्स इन ड्यालीमा भन्ने उनको एउटा च्याप्टर छ। त त्यसमा उनी के भन्छन् भने दमन पनि गर विकास पनि गर भन्छन् क्या राजकुमारहरूलाई नि। उनी त अब राजा महाराजाकै गुरु हुन्। त अब दमन गरेर फेरि त्यहाँ चाहिँ एकदमै आक्रोश भएको कसरी थाहा पाउने त भन्दा त्यहाँ चाहिँ तिमीले एउटा प्रेसर कुकर सिस्टम चाहिँ बनाउनुपर्छ जहाँबाट त्यो सिट्ठी बजोस्, हजुर। त त्यस्तै अब अहिले सिट्ठी बजेको छ केही ठाउँहरूमा। अब नेपालको राजनीतिमा यसले दीर्घकालीन असर पार्छ कि पार्दैन भन्ने कुरा चाहिँ के छ भने यी पात्रहरू जसले अहिले स्वतन्त्र रूपमा चुनाव जितेर गएका छन् त यिनीहरूले यो अहिलेकै जो सिस्टम, अहिलेकै जो परिपाटी त्योसँग सम्झौता गऱ्यो भने यो टाइम फिस हुन्छ, सकिन्छ। जस्तो कि हामीले भारतमा देख्यौँ, भारतमा एउटा विकल्प आयो दिल्लीबाट भनेर भन्थे, तर त्यो लास्टमा गएर अहिले बिजेपीको बी टिम जस्तो भएको छ होइन। अब कस्तो रमाइलो विकल्पको रूपमा आफूलाई पेश हुन सकेन। त त्यो चाहिँ एउटा फेकको सट्टा, विश्वासको सट्टा, विज्ञान रिजनिङ होइन तर्कमा अगाडि बढ्छु भन्थ्यो, त्यो आशा त्यसले जगाएको थियो। अब अहिले त ऊ पनि जाने पुरा हनुमान चालिसा पढेर होइन, त्यसका जुन अहिले अगुवाहरू छन्, प्रोटोगेनिस्टहरू छन्, त ती चाहिँ टोटल चाहिँ बिजेपीको बिटिम जस्तो गरेर हिन्दूको जुन अहङ्कार छ त्यसलाई बढाउनेमा लागेका छन्। अब यहाँ पनि यी जो पात्रहरूले ल मान्नुहोस् कि यहाँको कर्मचारी तन्त्रले, यहाँका राजनीतिक पार्टीहरूले उनीहरूलाई काम गर्न दिएनन् भने उनीहरूले आफ्नो राम्रो उद्देश्य पुरा गर्नको निम्ति हामीभन्दा धेरै र्याडिकल आइडियोलोजीको शरण लिनुपर्छ। हतियार त चाहियो, सबै चिजहरूसँग बाधाहरूसँग लड्नको निम्ति त हतियार चाहियो। त्यो हतियार भनेको राजनीतिमा के हो त भन्दा विचारधारा हो। त त्यो विचारधारातर्फ यिनीहरू जानुपर्छ, एउटा र्याडिकल विचारधारातर्फ यिनीहरू जानुपर्छ। त्यहाँ गएनन्, यसैको एउटा पाठ पूर्जा भएर बसे भने यसले खासै प्रभाव पार्दैन दीर्घकालीन रूपमा। तर बिचमा मान्नुहोस् यिनीहरूमध्ये कसैले यो कारणले गर्दा मलाई काम गर्न दिएनन्, मैले साथ पाइनँ। किनभने हामीले देख्यौँ नि त चुनावसँग त एउटा मात्रै तागत हुन्छ। जस्तो मैले बार बार भन्ने गर्छु, पञ्चायतको बेलामा खास गरेर स्नातकहरूले आफ्नो मतको बलमा रामराजा प्रसाद सिंह भन्ने व्यवस्था विरोधी मान्छेलाई चाहिँ राष्ट्रिय पञ्चायतको ग्यालेरीभित्र उल्दिए, तर त्यहाँ अड्याउन सकेन। त्यो मतले त्यहाँ पुगेकै थियो, तर त्यहाँ अडियो त त्यो ताकतले काम गर्दैन थियो। त त्यस्तै अहिले जो पात्रहरूले मेयर इत्यादिमा जितेर गएका छन् उनीहरूलाई जनताले त्यो ग्यालेरीभित्र त हुल्दिए होइन, स्थानीय सरकारको ग्यालेरीभित्र त हुल्दिए, तर त्यहाँ बसेर काम गर्नलाई, नयाँ ढङ्गले काम गर्नलाई,
अब जनताको वास्तविक जुन मागहरू छन् ती मागहरूलाई पुरा गर्नको निम्ति त ती जनता त आइरहँदैनन्, ती भोट दिने जनता दिल्ली त आइरहँदैनन्। त्यसैले एउटा आन्दोलन जहिले पनि सृष्टि गरिरहन सक्नुपर्छ। त त्यो आन्दोलन सृष्टि हुन सकेन भने, जस्तो यदि तपाईँले खोलामा उत्खनन गर्न नदिने हो भने होइन, त्यहाँ गएर जागाराम बस्ने जनता पनि तयार पार्नुपर्छ, नत्र भने उत्खनन गरिहाल्छ। एउटा सान्दर्भिक मैले यसैमा यहाँसँग थप्न चाहेँ, तपाईँसँग कुरा गर्नको मजा अलग्गै, अझ आनन्द पनि आउँछ। यो जो आफूलाई अहिलेका शासक पक्ष र प्रमुख प्रतिपक्ष त्यससँग असन्तुष्टहरूको जो मत आकर्षित गर्न सफल भए नि यो स्वतन्त्र मानिने मानिसहरू, यदि यिनले आफूलाई विचारसहित अगाडि बढाउन सकेनन् भने, हामी विकल्प हौँ भनेर एउटा विचारसहित पेश हुन सकेनन् भने, त्यो राजनीतिमा के यो अहिले भएको सिस्टम या यो नेतृत्वको विकल्प नै अर्को खडा हुँदैन त? यो यत्तिकै यो टाइटाइ टु फिस जो यहाँले भन्नुभयो त्यत्तिकैमा समाप्त भएर अर्को तागतको चाहिँ उदय हुँदैन भन्ने तपाईँको आशय हो कि लामो समय रहन्छ? यस्तो हुन्छ जस्तो कि वायुमण्डलमा पनि स्पेसमा पनि हावा बिस्तारी वायुहरू यताउता गरिराखेका छन् भने ठिकै छ, तर त्यहाँ कहीँ वायु खाली भयो होइन, त्यहाँको वायु चाहिँ त्यहाँबाट हट्यो भने आधी आउँछ, किनभने त्यो खाली ठाउँ भर्नको निम्ति अब एकदम मन्द गतिमा आएको वायुले हुँदैन, अटोमेटिक चर्को वायु आउँछ। त त्यस्तै एकछिन सोच्नुहोस्, तपाईँले नेपालका राजनीतिक पार्टीहरूको जुन आह्वान थियो यहाँ काठमाडौँमै पनि अथवा अरू ठाउँ धरान भन्नुहोस् कि हाम्रो पार्टीलाई मत दिनुहोस् भन्ने जुन फरमान जारी गरेका थिए पार्टीहरूले, त्यसलाई अवज्ञा गरिदियो। त यो त शान्त अवज्ञा थियो, शान्त अवज्ञा। यो त मतदान केन्द्रको अँध्यारो कोठामा गरिएको अवज्ञा थियो, खुलामा अवज्ञा भयो भने के होला? तपाईँ हामी भनौँ जो राजनीतिक पार्टीका मान्छेहरू छौँ, हामी बस्न सक्ने स्थिति बन्छ? यसको अर्थ रिस्कमा चाहिँ छौँ, खतरामा। किन त्यो अवज्ञा अझ अर्को चरणमा बढेर जान्छ क्या? त्यो अवज्ञा यत्तिकैमा रोकिँदैन। अवज्ञा गर्नेलाई के लाग्न थाल्छ भने यो मतदान केन्द्रमा गर्ने अवज्ञाले मात्रै नपुग्दो रहेछ होइन। त जस्तो भन्नुहोस् जति मत ल्याए यी स्वतन्त्र उम्मेदवारहरूले, त एउटा कुरा के भने यी स्वतन्त्र उम्मेदवारहरूले ल्याएका मतलब मत दिने मतदाताहरू अर्को फर्ममा अर्को रूपमा यदि काठमाडौँमा उपस्थित भए भने राजनीतिक पार्टीहरू त लुक्नुपर्ने अवस्था आउँछ। त त्यसैले म के भन्छु त भन्दा हाम्रो आकलन फेल भयो। त्यो कुन रूपमा पेश हुन सक्छ यदि यी स्वतन्त्र भनिनेहरू यसैको अनुयायी भए, रुमलिए या अल्मलिए, विचार कुनै छैन उही भन्नेमै पुगे भने त्यसले के रूप लिन सक्छ? स्वाभाविक रूपमा उनीहरूप्रतिको पनि आक्रामकता सहित यथास्थितिमा उनीहरू रमाउन थाले भने उनीहरूप्रतिको पनि आक्रामकता सहित आक्रामकता बढ्छ। मैले त्यो वायुमण्डलको उदाहरण त्यही कारण दिएको हुँ होइन। त त्यो यति आक्रामक भएर आउँछ। त्यसैले मैले साथीहरूको बिचमा के भन्ने गरेको छु भने हाम्रो आकलन त फेल हो, तर मार्क्सवाद चाहिँ सही हो। कसरी बताउनुहोस्? फेल के कारणले भयो? कहाँनिर पोलिटिकल पार्टी नेतृत्व चुक्यो र तपाईँले जुन चिज उठान गर्नुभयो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिताको जो कुरा गरिरहनु भएको छ ती सबै अहिले प्रश्नको घेरामा छ। प्रदेश सरकारको यो तुक के छ? यो बिचौलिया हो कि यो व्यवस्थापन गर्न राजनीतिक मानिसहरूलाई यसो खाने ठाउँ मात्रै मिलाएको मन्त्रीहरूका जात्रा पनि देखिँदैछ। दोस्रो, यो निरपेक्ष भन्ने जो भाषा प्रयोग गरिएको छ यो निरपेक्ष पनि कतै हुन्छ भन्ने अर्को प्रश्न गर्छन्। त्यसै गरी यो समावेशिताको जुन गरिएको छ यो समावेशिताले राजनीतिक स्थिरता, स्थायित्वमाथि अर्को प्रश्न खडा गरिरहेछ। त्यसकारण यसको पनि तुक त्यति छ भन्ने, त्यो जनमतको के अर्थ रह्यो भन्ने अर्को खाले प्रश्न मानिसले उठाइरहेका छन्। यसो हेर्दा माओवादीको मुद्दामा सबै समाहित भए, काङ्ग्रेस समाहित भए, एमाले समाहित भए। अब फेरि माओवादी जसले यो मुद्दा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भनेर जबरजस्त यो मुद्दालाई उठान गर्यो, तबाह भए काङ्ग्रेस एमालेहरू, उसको अनुयायी हुन बाध्य भए। अब त्यो अब शक्तिको रूपमा छैन, कमजोर। मैले तपाईँले अन्यथा नमान्नु होला, तपाईँ त्यही पार्टीको सिनियर मोस्ट लिडर हुनुहुन्छ।
तर निर्णायक हैसियतमा छैन माओवादी, कमजोर एउटा तेस्रो शक्ति, अझ तालमेल नगरी गएको भए के अभिगत हुन्थ्यो होला माओवादीको, यसरी मानिस प्रश्न गर्छन्। काङ्ग्रेस आफै एउटा अलोकप्रिय पार्टीको रूपमा थप हरेक पटक हरेक साल अलोकप्रिय ओह्रालो लाग्ने क्रममा छ। एमालेको जुन लोकप्रियता थियो ओलीजीको पाला, त्यो एकदम उहाँ पनि ओह्रालो लाग्ने क्रममा हुन्छ। समाजले यसरी हेर्दाखेरि यथास्थिति विकल्प खोज्न खोजेको छ है भन्ने अर्थ पनि लाग्छ। तर कहाँनिर चुक्यो, के समस्या रह्यो, यो प्रश्न किन उठ्यो? संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशितामाथि मानिसले प्रश्न किन उठायो? नै स्वाभाविक रूपमा कुनै पनि शब्दहरूले समयसँगै नयाँ अर्थहरू ग्रहण गर्छन्। एउटा फिलोसफीमा, पोलिटिकल फिलोसफीमा के भनाइ छ भन्दाखेरि हरेक आन्दोलनले केही नयाँ पदावलीहरूलाई जन्म दिन्छ र भएकै पदावलीलाई पनि अर्कै अर्थ दिन्छ। पहिला त्यसको अर्थ अर्कै हुन्छ तर त्यसको अर्थ अर्कै हुन्छ फेरि त्यो आन्दोलन पछाडि। जस्तो गणतन्त्र, त्यो अमेरिकाको गणतन्त्र हैन, अथवा चीनको गणतन्त्र, भारतको गणतन्त्र र नेपालको गणतन्त्र भनेको नेपालको गणतन्त्र परिभाषितै भएन हैन। त नेपालको गणतन्त्रलाई व्याख्या, पुनर्व्याख्या, यसको इन्टरप्रिटेसन गरिराख्नु पर्थ्यो कि र यो गणतन्त्रलाई हामीले, मैले अघि पनि भने कि सामाजिक जीवनको विभिन्न ठाउँमा, खास गरेर काम गर्ने ठाउँमा हैन, जहाँ काम हुन्छ, जहाँ निर्णय हुन्छ, यो दुईटा कुरा म एकदम महत्त्व दिएर भन्छु। एउटा निर्णय गर्ने ठाउँमा गणतन्त्र पुग्नु पर्यो। त आज पार्टीभित्रै पसेनन् गणतन्त्र, पोलिटिकल पार्टीभित्र पस्यो चाहिँ के यो मतलब जुन गणतन्त्रको आफूलाई कर्णधार ठान्ने पार्टीहरू हैन, अब हाम्रो पार्टी त एकदमै मुख्य कर्णधारै भइहाल्यो हैन, तर त्यसलाई पछि समर्थन गरेर आउने पार्टीहरू जस्तो नेपाली कङ्ग्रेस, एमाले, अब अहिले हुँदाहुँदै राप्रपाकै पनि एउटा भङ्गालो कमल थापाहरू यसमा आएका छन् हैन। त यिनीहरूले जसरी यसलाई व्याख्या गर्नु पर्थ्यो र यसले जसरी फैलाउनु पर्थ्यो, किनभने पहिला त तपाईँको जीवनमा आउनु पर्यो नि त। यो मतलब जहिले पनि परिवर्तन, मैले के भन्ने गर्छु भने यो पृथ्वीको मतलब जुन रफ्तार छ, घुमाइको तरिका छ त्यस्तै छ। त पृथ्वी सूर्यको वरिपरि घुम्छ तर ऊ आफ्नो अक्षमा पनि घुमिराखेका हुन्छ। त्यस्तै राजनीतिक पार्टीहरूले प्रजातन्त्र, गणतन्त्र बाँड्दै हिँड्ने मात्रै होइन, उनीहरूभित्र पनि, उनीहरूको आन्तरिक जीवनमा पनि गणतन्त्र प्रवेश गर्नु पर्यो। जस्तो अहिले म एउटा उदाहरण दिन्छु तपाईँलाई। नेपाली कङ्ग्रेसभित्र असाध्यै राम्रा, बाचाल हैन बोल्ने मान्छेहरू छन्। राष्ट्रवादी कुरा पनि गरेर सुनिन्छ, विकासको कुरा के हुन्छ, अब बोलेर कसले पत्याउँछ यो दुनिया त? तर नक्कली कुराहरू। सवाल के भने निर्णय गर्ने प्रक्रिया के छ? तिनीहरूले बोलेका कुरा त्यो निर्णय गर्ने ठाउँमा पुग्छ? सुन्ने निर्णय सुन्ने। त निर्णय कसले गर्छ क्या? निर्णय गर्ने तौर तरिका चाहिँ डेमोक्रेटिक छ, गणतान्त्रिक छ हैन। त यदि निर्णय गर्ने प्रक्रिया गणतान्त्रिक छैन भने एक प्रकारको अधिनायकवाद त रहेछ नि त्यहाँ हरेक पार्टी हैन, अहिलेका देखेका ठुला पार्टीहरू। अब मतलब हामी भन्ने गर्छौँ चुक्सा राजतन्त्र क्या, यो लिम्बूहरूले चुक्सा भनेको सानोलाई भन्छन् क्या हैन। रजौटाको तरिका त रहेछ नि हैन, 2200-2400 त रहेछ नि त त्यो प्रवृत्ति त। जब त्यहाँ कुनै व्यक्ति विशेषले निर्णय गर्छ, व्यक्ति विशेष हावी हुन्छ, यो देशलाई भड्खालामा लैजाने अथवा यो देशलाई चाहिँ एकदम उडाएर राम्रो प्रगतिमा लैजाने कुरा एकजना व्यक्तिले निर्णय गर्छ भने त गणतन्त्र पुगेको रहेन रहेछ नि त त्यहाँ। त गणतन्त्र अहिले मरन्च्यासे देखिनु हैन, गणतन्त्र दुब्लाउँदै जानुको भन्दा टाक्सिँदै गयो, चाउरिँदै जानु र गणतन्त्रका विरोधीहरू चाहिँ बडा मतलब चर्को आवाज सहित आउनु भन्नुको अर्थ के भने गणतन्त्रको स्याहार भएन हैन, संहिताको स्याहार सुके नाश लाग्यो। जस्तो संहिता, त संहिता भनेको त हाम्रो परिकल्पना के थियो भने हामी चाहिँ चौतारामा बसेर, गुन्दीमा बसेर, मान्द्रोमा बसेर ठुला ठुला हाम्रो निर्णयहरू गर्न सकौँ। विद्यालय बनाउने कुरो, कुलो बनाउने कुरो हैन, बाटो बनाउने कुराहरू चाहिँ निर्णय गर्न सकियोस् र त्यो निर्णय प्रक्रियामा ती मान्छेहरू सहभागी बनुन्। जस्तो एउटा नेपाल यदि कृषिमा आत्मनिर्भर हुने हो भने कृषकसँग कहिले छलफल भएको छ? स्टेटले, राज्यले कृषकसँग कहिले छलफल गरेन हैन, अहिलेसम्म मलाई थाहा छैन। त नेपाललाई कसरी आत्मनिर्भर बनाउने, दुधमा कसरी आत्मनिर्भर बनाउने, गेडागुडीमा कसरी आत्मनिर्भर गराउने, अरू खाद्यान्नमा कसरी आत्मनिर्भर गराउने भन्ने कुरा त किसानसँग कुरा गर्नु पर्यो नि, र उसलाई सोध्नु पर्यो तपाईँको अप्ठ्यारो के छ।
तपाईँ त कृषक हो, तपाईँ त बडा पहिलादेखि गाई भैँसी पाल्ने मान्छे, अहिले तपाईँलाई अप्ठ्यारो के छ त त्यस अनुसार नीति बनाउनु पऱ्यो नि त। उसको सल्लाहमा त्यो निर्णय प्रक्रियामा ऊ रहनु पऱ्यो नि त। त्यो हो नि त समावेशी प्रजातन्त्र भने के होइन? समावेशी प्रजातन्त्र भनेको तपाईँलाई मन परेको दुईवटा अनुहार दलितबाट खोजेर ल्याएर अथवा जनजातिबाट खोजेर ल्याएर हेर्नुहोस् हामी त समावेशी, यहाँ चाहिँ दलित पनि हुनुहुन्छ, यहाँ बाहुन पनि हुनुहुन्छ भनेर देखाउने त होइन नि। त्यो निर्णय प्रक्रियामा समावेशिता खोज्या हो। संहिता कहाँ खोज्या हो त भन्दाखेरि त्यो निर्णय प्रक्रियामा खोज्या हो होइन? त्यहाँको जनताले निर्णय गर्नु। अहिले अब जस्तो के भएको छ भन्दाखेरि यो संहिताले त पर्यावरणै ध्वस्त गर्ला जस्तो, सबै समाप्त गर्ला जस्तो स्थिति छ होइन? त यो स्थिति त हामीले खोज्या होइन होइन? अब अहिले के भइदियो त भन्दा हामीले त गुद्रीमा बसेर छलफल गरौँला भन्ने सोचेका थियौँ संहिता लागू भएपछि। यहाँ त त्यो निर्णय गर्ने ठाउँमा जो हाकिम बस्छ त्यो हाकिमलाई पनि सिंहदरबारकै जस्तो गाडी चाहियो, सिंहदरबारकै जस्ता कोठा सोफा सबै चाहिने हो भने त यो कसरी हुनसक्छ र? त त्यसैले यो प्रति जनताले नोइङली अननोइङली जनताले आफ्नो आक्रोश चाहिँ ठाउँ ठाउँमा प्रकट गर्यो। जस्तो तपाईँले अझ भित्र गएर हेर्नुहुन्छ भने के देख्नुहुन्छ भने हामी माओवादीले पनि जहाँ जहाँ पहिला जितेको थियो त्यो ठाउँ गुमायौँ र जहाँ जहाँ पहिला हारेका थियौँ त्यहाँ जित्यौँ। त्यहाँ विकल्प खोजिरहेको छ यसको अर्थसँग। काङ्ग्रेसमा पनि देख्छौँ, काङ्ग्रेसको पनि त्यही छ, एमालेको पनि त्यही छ। बहुत राइट, करेक्ट करेक्ट। त यसले के देखाउँछ त भन्दा अब नपाउँ, विकल्प छैन, यसको सट्टा बरु यो पो हुन्छ कि यसरी होइन यसरी गइराखेको छ। त त्यसैले जनताले मैले अघि भने विद्रोह गर्नु जनताको नैसर्गिक अधिकार हो। ऊमाथि अन्याय हुन्छ भने उसले विद्रोह गर्न पाउनुपर्छ। त त्यो विद्रोह अहिले शान्त रूपमा भइरहेको छ, शालीन रूपमा भइरहेको छ। अब यति बेलै राजनीतिक पार्टीहरूले त्यसलाई बुझेनन् भने, त्यसअनुसार आफ्नो नीतिलाई परिमार्जन गरेनन् भने स्वाभाविक रूपमा त्यो सधैँ शालीन रहँदैन। विकल्प के हुन सक्छ भन्ने तपाईँलाई मैले एउटा माओवादी केन्द्रको नेताको रूपमा होइन कि एउटा बडा बुझकी व्यक्तिको रूपमा, जसरी 50 को दशकको सुरुवातमा हामी चाहिँ बडो र्याडिकल नाराहरूसहित र्याडिकल मतलब कार्यक्रम, हाम्रो जीवन बसाइ उठाइ खुवाइ पियाइ तमाम चिज चाहिँ र्याडिकल लिएर आएका थियौँ होइन? र त्यसलाई जनताले सपोर्ट गर्यो, त्यसलाई बचायो होइन? यहाँका त्यति बेलाका जुन यो काठमाडौँमा बसेर चाहिँ राजनीतिक विश्लेषण गर्नेहरूले यो 2-3 महिनामा समाप्त हुन्छ भनेका थिए। तर जनताले चाहिँ, किनभने जनतालाई त्यो विकल्प चाहिएको थियो होइन? र साँच्चै यसले विकल्प दिन्छ कि भन्ने जस्तो पर्यो होइन? अब अहिले आएर अब हामी पनि यसैको अहिलेकै जो व्यवस्था छ, अवस्था छ अथवा परिपाटी र जो संस्कृति छ यसैको एउटा अंश हो भन्ने लागिसकेपछि जनता अब हामीबाट पनि बाहिर जान थाल्यो होइन? हामीबाट बाहिर जान थाल्यो। अब उसले फेरि एउटा स्वाभाविक रूपमा त्यो खोजिराखेको छ, एउटा नयाँ विचार, नयाँ कार्यशैली, नयाँ तरिका खोजिराखेको छ। म तपाईँसँग अलिकति हिस्टोरिकल फ्याक्टसँग वर्तमानमा आउँछु। एक विषय तपाईँसँग कुरा गर्दा अलिक अलग फरक खालको टेस्ट पनि एउटा दर्शकलाई पनि प्राप्त हुने हुनाले विगतमा पञ्चायतको अलिक पुराना पुस्ताले राम्रो अनुभव गरेका छन्, अहिले पनि एक्टिभ तपाईँहरू सारा। त्यसपछि आयो 46 सालपछि यो देशमा काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्नेहरूको पञ्चहरू समाप्त भयो। 62-63 पछि तपाईँहरूको उदय भयो। एकदम छोटो पिरियडमा तपाईँहरू टाक्सिनु भयो अर्थात् चाउरिनु भयो, कमजोर हुनुभयो। यतिखेर मानिसहरू पञ्च हामीले भोग्यौँ, देख्यौँ, बेहोर्यौँ। काङ्ग्रेस झन् बेहोर्यौँ, देख्यौँ। कम्युनिस्ट पनि देख्यौँ, विकल्पको रूपमा कम्युनिस्टहरू। र 30-32 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टकै नाममा राजनीति चलिरहेको छ। मुलुक चाहिँ संसारको एउटा तन्नम देशको रूपमा हामी रूपान्तरित भएका छौँ। रोजीरोटीका लागि साराका सारा ब्रेन ड्रेनको पनि अवस्था छ। युवा पुस्ता जो अलिकति बल छ ती पनि गल्फ कन्ट्रीमा जानु परेको छ, युरोप अमेरिका धाएका धाए छ। त यो जो दृश्य देखिन्छ नि, यो हेर्दाखेरि अब कम्युनिस्ट हौँ भन्ने नाममा, क्रान्तिकारी स्लोगन दिएको नाममा अथवा यो गर्छौँ त्यो गर्छौँ भन्ने नाममा जसरी काङ्ग्रेस कम्युनिस्टको शरणमा बाध्य छ अर्थात् कम्युनिस्टसँग नमिली एक्लै लड्ने हुती देखाइरहेको छैन काङ्ग्रेस। अब कम्युनिस्टहरू त्यो आफ्नो स्लोगन अथवा त्यो मार्क्सवादको कुरा गरेको बुता भरमा
अर्को परिवर्तन गर्न सकिन्छ, जनताले साथ दिन्छ, लामो समय राजनीतिक यात्रा तय गर्न सकिन्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ? मान्छे अब त्यो भ्रमबाट मुक्त भएको जस्तो लाग्दैन तपाईँलाई? नेपालको सन्दर्भमा कुरा गरिरहेछु, जसरी विश्वमा कम्युनिस्ट हौँ भन्नेहरू बडा अप्ठ्यारो कमजोर स्थितिबाट गुज्रिरहेका छन्, जहाँ यस्ता खाले डेमोक्रेसी छ। 25-30 वर्षमा भारतको पश्चिम बङ्गाल हेर्न सक्छ, त्रिपुरा हेर्न सक्छ, काया पलट अब सुन्ने कहाँ हो कहाँ कम्युनिस्ट भन्ने नाम सुनिँदैन। त यो प्रतिस्पर्धाको राजनीतिमा यो सदीमा अब कम्युनिस्टको नाम केही हुन सक्छ नेपालमा? त्यसरी आकर्षित गर्न सकिन्छ पब्लिकलाई? तपाईँले भारतको उदाहरण दिनुभयो, केही राज्यहरूको, त्रिपुरा होइन, बङ्गाल दिनुभयो। अब त्यही हेरौँ, हामीले के देख्छौँ भने एउटै पार्टी हो, पोलिटिकल पार्टी, त्यो बङ्गालमा पनि थियो, त्यो केरलमा पनि थियो, त्यो त्रिपुरामा पनि थियो। त अहिले केरलमा के भयो भने सधैँभरि एकपटक डेमोक्रेटिक फ्रन्ट, अर्को पटक प्रगतिशील फ्रन्ट अथवा कम्युनिस्टले नेतृत्व गरेको फ्रन्टले एकचोटि जित्ने, अर्कोचोटि काङ्ग्रेसले नेतृत्व गरेको फ्रन्टले जित्ने, यो चलन थियो। तर यसै पटकको दोहोऱ्याएर लेफ्ट फ्रन्टले जित्यो, वामपन्थीहरूले जिते। हेर्नुहोस् है, त कारण के त भन्दाखेरि विगत 30-40 वर्षदेखि मानवीय विकास सूचकाङ्कमा केरल चाहिँ जहिले पनि 1 नम्बरमा छ। त त्यसको क्रेडिट कसलाई जान्छ त भन्दा कम्युनिस्टहरूलाई जान्छ। केरलको उदाहरण दिनुभयो तपाईँले, पश्चिम बङ्गाल र त्रिपुरा म दिन्छु त्यहाँ। अब म त्यसैमा म जाँदैछु। जस्तो कि केरलले 26% बजेट चाहिँ शिक्षामा खर्च गर्यो, बङ्गालले 27% गर्यो क्या। किनभने एउटै पार्टी, आखिर बस्नुहोस् जनताभित्र, जनतालाई चाहिँ बलियो बनाउने, शक्तिशाली बनाउने सबभन्दा ठुलो साधन भनेको त शिक्षा हो भनेर यो लगानी गरियो। त त्यसले केरलमा जो परिणाम ल्यायो र बङ्गालमा जो परिणाम ल्यायो त्यो फरक फरक परिणाम ल्यायो। किन भन्दा त्यसलाई ड्राइभ गर्ने जो पोलिटिक्स हो, जो पोलिटिकल कार्यक्रम हो, किनभने जहिले पनि यो सबै कुराको केन्द्रीय चाहिँ मतलब विषय जहिले पनि राजनीति हुन्छ। केन्द्रीय ठाउँमा चाहिँ ड्राइभर सिटमा जहिले पनि पोलिटिक्स बसेको हुन्छ होइन। त्यसलाई बिपी कोइरालाको भाषामा चाहिँ किङपिन भन्नुहोस्, द पाइभोटल रोल चाहिँ त्यसले खेलिराखेको हुन्छ। अब यहाँ राजनीति राम्रो थिएन। जस्तो स्कुलमा पैसा त हाल्यो, तर परतिर काली मन्दिर बनाइराखेका छन्, देवीको थान बनाइराखेका छन्, धामी उफ्रिराखेका छन्, जोगी उफ्रिराखेका छन्, मन्दिर भइरहेछ, भजन भइरहेछ, अनुष्ठान भइरहेको छ। अब त्यसपछि बङ्गाली जनताले सोचे अब यही देवीकै पूजा, कालीकै पूजा गर्ने भने त यी कम्युनिस्टहरूले भन्दा काङ्ग्रेसले राम्रो गर्दा हुन् भनेर तृणमूल काङ्ग्रेसलाई जिताइदिएर अहिले 2 पटकदेखि तृणमूल काङ्ग्रेस छन्। अहिले 292 सिटमा भएको चुनावमा कम्युनिस्टको एउटा सिट पनि आएन होइन, शून्य अथवा जिरो। तर केरलमा उनीहरूले स्कुलमा पैसा खर्च गरे र सँगसँगै उनीहरूले चर्चलाई, मन्दिरलाई, मस्जिदलाई पनि अलिकति विज्ञानतिर लैजान के गर्न सकिन्छ अथवा वरिपरिको परिवेशलाई आलोकित गर्न के सकिन्छ, विज्ञानद्वारा आलोकित गर्न, तर्कद्वारा आलोकित गर्न। त त्यसका निम्ति पनि केही फन्ड खर्च गरे र त्यसलाई एउटा अभियानको रूपमा चलाए। उनीहरूका राजनीतिक कार्यकर्ताहरू चाहिँ त्यो सन्देशहरू लिएर चाहिँ त्यहाँको निरक्षर मान्छेहरूको बिचमा पुगे र त्यसले परिणाम के ल्यायो त भन्दाखेरि केरल चाहिँ 1 नम्बर राज्य, केरल मोडल भनेर अहिले पढाइ हुन्छ संसारमा होइन। र अहिले दोहोऱ्याएर चुनाव पनि जित्यो र बिजेपीले टुथ एन्ड नेल मतलब सम्पूर्ण शक्ति लगाउँदाखेरि पनि बिजेपीले त्यहाँ प्रवेश गर्न सकेन। आज अहिले पनि प्रयास गरिरहेको छ बिजेपी। त त्यसले गर्दाखेरि के भने नेपालका कम्युनिस्टहरू केरलको बाटो हिँडिरहेका छन् कि बङ्गालको बाटो हिँडिरहेका छन्? कुन पथमा हिँडेको पाउनुहुन्छ त? हो, त्यसैले मैले बार बार भनिरहेको छु यो बङ्गाल पथमा जाँदैछौँ हामी। बङ्गाल पथमा? त यो बङ्गाल पथले हामीलाई चाहिँ तपाईँले अघि अनुमान गरे जस्तै, किनभने हेर्नुहोस् यो समय सँगसँगै सर्पको आफ्नै शरीर पनि बाधा बन्छ र उसले त्यसलाई काँचुलीको रूपमा फ्याँक्छ र नयाँ चाहिँ काँचुली फेर्छ, शरीर लिएर अगाडि बढ्छ। त पोलिटिक्समा त यो एकदमै जरुरी कुरा हो। अब हाम्रो जुन कभर हो होइन, हामीलाई ढाक्ने जो चिज हो त्यो नै बाधा भइसक्यो। हामीलाई अगाडि बढ्न, घिस्रिन, दौडिन, कुद्न नदिने त त्यही भइसक्यो। त त्यसले गर्दा
राजनीतिक पार्टीहरूले काँचुली फेरेनन् नेपालमा। त काँचुली फेर्नुको परिणाम के भयो त भन्दा त्यो निस्केको छाला र त्यो जीव ती लटपटिराखेको छ क्या, होइन? त त्यो स्थिति देखिन्छ। त त्यसो हुनाले हामी के भन्न सक्छौँ भने राजनीतिमा हामीले सोचे जस्तो गरेर राजनीति कोर्स अगाडि बढ्दैन। यो व्यक्तिको इच्छाले निर्धारण गर्ने कुरा होइन। हामी त सोध्थ्यौँ कम्युनिस्ट पार्टीभित्रैबाट, होइन, कम्युनिस्ट पार्टीभित्रैबाट एकदम नयाँ योद्धा, कर्मशील, साहसी, बलिदानको भावना भएका युवाहरू आउन् र ती चाहिँ विकल्पको रूपमा नेपालभरि चाहिँ स्थापित हुन्, त्यो सन्देश चाहिँ एसियाभरि फैलियोस् भन्ने चाहन्थ्यौँ। तर हाम्रो चाहनाले त इतिहासले आफ्नो बाटो फेर्दैन, अर्कै आयो। हामीले नचिनेको पात्रहरू आए, हामीले नसोचेको ठाउँबाट आए, हामीले नसोचेको परिवारबाट आए, तर आउन त आए। त्यसैले अब यसले जुन सङ्केत गर्छ त्यसलाई राम्ररी अध्ययन गर्ने र अगाडिको बाटो तय गर्नु नै सबभन्दा बुद्धिमानी। मैले लेफ्ट मुभमेन्टको बारेमा एउटा मात्रै विषय उठान गर्छु, त्यसपछि अलिकति केही घरेलु लाने, त्यसपछि म परराष्ट्र मामिलामा जान्छु। तपाईँ जस्तो मानिस जो बुझ्नु भएको छ, पार्टीको आन्तरिक अवस्था बुझ्नु भएको छ, यो पार्टीको उन्नयनका लागि अन्तर्राष्ट्रिय समुदायमा यसको पहुँच विस्तारका लागि जुन खालको निर्णायक भूमिका विगतमा तपाईँले निभाउनु भयो, तपाईँ अहिले पेश हुँदा पनि अलिकति क्रिटिकल्ली पेश हुनु, के त्यस्तो चिज छ यो बुझ्दा बुझ्दै तपाईँहरू त्यही गलत नेतृत्वको शरणमा रहन बाध्य हुनुहुन्छ र तपाईँहरू विकल्प खोज्ने हिसाब किताबमा किन लाग्नुहुन्न? के चिजले तपाईँहरूलाई त्यो बाध्य पारेको छ? त्यसलाई एकदमै सरल रूपमा भन्नुपर्दा त धेरै मान्छेको, मेरो हकमा होइन, मैले आम रूपमा के भनेको भने त्यसरी त्यो समूहबाट छुटेपछि तपाईँले बोलाउनुहुन्न, तपाईँले मलाई बोलाउनु होला, तपाईँ र म त हाम्रो अर्को सम्बन्ध छ, होइन? तर मैले भनेको एउटा टेलिभिजनको, होइन, एउटा प्रस्तुताले जो रिकगनाइज प्रस्तुता छ त्यसले त्यो खोजेर हिँड्छ कि काङ्ग्रेसबाट बागी भएर को बसेको छ, होइन, माओवादीबाट बागी भएर को बसेको छ, त्यो रिकग्निसन छैन। त्यो एउटा डरलाग्दो कुरा हो, होइन? किनभने अब सबै कुरा नेपालको मिडिया पनि के छ भने मिडियाको बडा पोजिटिभ रोल छ अहिले पनि नेपालमा, किनभने यो अहिले पनि कर्पोरेट हाउसको पुरै पुतली भइसकेको छैन, होइन? यसले स्वतन्त्र कुराहरू गर्छ बेला बेलामा, तर यो पनि एकदमै मेच्योर चाहिँ छैन। यसले सबै कुरामा बढी रमाउँछ, यो सेन्सिटिभ कुराहरूमा रमाउँछ। अब यसले गएर भित्री कारणहरूलाई खोतलेर ल्याउँदैन। त्यो ल्याउने टेलिभिजन चाहिँ स्टेटको हुनुपर्ने, राज्यले, किनभने अब बजारले त जे चिज बिक्छ त्यही गर्ने हो। तर गुलिलो कुरा, होइन? अब चटपटे त हरेक अल्छी आइमाईले खुवाइदिन्छन् नानीहरूलाई, होइन, महिलाहरूले, आमाहरूले, अल्छी आमाहरूले गर्छन्। तर जो आमा अल्छी हुनुहुन्न उहाँले त नानीलाई लिटो नै खुवाउनुहुन्छ नि त त्यो लिटो खुवाउने काम चाहिँ स्टेटको हो, बजार र मध्ये। तर अहिले त के छ भन्दा अब बजारले पनि चटपटे नै बेचिराखेको छ, अब स्टेटले पनि चटपटे नै बेचिराखेको छ। त त्यो स्थितिमा मतलब एउटा नयाँ अभियान सुरु गर्नको निम्ति जस्तो वातावरण चाहिन्थ्यो। अब हामीले सुरु गर्ने प्रयास गरेका छौँ बेला बेलामा। तपाईँलाई थाहा होला कि हामीले धेरै पहिलेदेखि नै एमालेको, मसालको, हाम्रो पनि साथीहरूलाई सम्मिलित गराएर एउटा कालबाँसको नाममा एउटा अभियान चाहिँ सुरु गरेका थियौँ। तर त्यो विचारलाई जब राजनीतिमा ल्याउँ भन्न हामीले खोज्यौँ नि, किनभने विचार त सबैको निम्ति प्रिय हुन्छ, तर विचार जब कार्यक्रममा ढल्छ नि त्यसपछि औँला ठड्छ, औँला ठडिन्छ। त हामीले के भन्यो भने त्यस फोरमबाट यो शिक्षाको व्यापार गर्ने मान्छे कम्युनिस्ट हुन सक्दैन, स्वास्थ्य र शिक्षाको व्यापार गर्ने मान्छे कम्युनिस्ट हुन सक्दैन भन्यो। अब त्यसमा यस्तो प्रतिक्रिया आयो, त्यसमा चाहिँ पछाडि हटेर हामीले के भन्नु पर्यो भने केन्द्रीय नेता चाहिँ हुन सक्दैन शिक्षा र स्वास्थ्यको व्यापार गर्ने, होइन? त त्यसले गर्दा त जुन प्रकारको मलाई लाग्छ अब अहिले हामी ती साथीहरू पनि सबै बङ्गाली हौँ, अलग अलग ठाउँमा पुगेका छौँ। त यो स्थिति छ। अब एउटा कुरा के भने म यति यो माओवादीमा म किन छु त भन्दाखेरि अहिले पनि छु, विथ अल रिजर्भेसन। किन छु त भन्दा विथ अल रिजर्भेसन, हजुर, धेरै साथीहरू गए यहाँबाट र
उनीहरूले थुप्रो टिप्पणीहरू गरे होइन। तर उनीहरूले गरेका टिप्पणीहरू, जो साथीहरू माओवादी छोडेर गए, उनीहरूले गरेका टिप्पणी र मैले माओवादीभित्रै बसेर माओवादीको एउटा अफिस बियर भएर गरेको टिप्पणीलाई तपाईँले एक ठाउँ राखेर तौलिनु भयो भने होइन, अब अशिष्टताको हदसम्म गए होलान्, अरू झिपाए त्यही बोले होलान्, तर शिष्ट र शालीन तरिकाले त्योभन्दा बढी प्रभावकारी कुरा त म यहीँ बसेर गरिराखेको छु, त्यसैले म छु। वेट पनि हेभी देखियो होइन? हजुर। त्यो तपाईँको वाचन। तपाईँसँग म अब यो यतिखेर फेरि के चर्चा हुँदैछ भने स्थानीय तहमा त काङ्ग्रेस र यी तपाईँहरू सहितका कम्युनिस्ट भन्नेहरू बिच तालमेल भयो। अब आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि यसलाई निरन्तरता दिने र तपाईँकै अध्यक्षको भाषालाई शब्द सापटी लिँदा त 20-25 वर्षसम्म पनि जानुपर्छ हामी कतै, उहाँले सार्वजनिकमा बोल्नु भएको छ। यसरी हेर्दा यो काङ्ग्रेस र कम्युनिस्टहरू हौँ भन्नेहरू यो अलग पार्टी किन बनाएको, अनि जो वर्गको कुरा गर्थे त्यो कहाँ गयो? त्यसरी पनि राजनीति हुँदो रहेछ। यो चाहिँ नेपाल मात्रै एक्स्ट्रा हो कि संसारमै यस्तो चलन छ? यो कहिलेसम्मको यात्रा हो? र प्रतिस्पर्धा तपाईँहरूको कम्युनिस्ट हौँ भन्नेहरूको मूलत नेपालको घरेलु राजनीतिमा प्रतिस्पर्धा कोसँग छ? एउटा कुरा के हो भने तपाईँले फुटबलको खेलमा गोल पोस्ट हटाइदिनु भयो भने होइन, अब कस्तो खेल हुन्छ भन्नुहोस् त। त राजनीतिक पार्टीहरूसँग जब यति वर्षमा, यति अवधिमा, यति दशकभित्र यो काम गर्छौँ, यसरी गर्छौँ भन्ने लक्ष्य हुँदैन नि। त त्यो लक्ष्य नभएपछि अब त्यहाँ चाहिँ अरू स्वार्थहरू, राजनीतिक स्वार्थ बाँकी रहेन, त्यहाँ सामाजिक स्वार्थ अथवा देशको स्वार्थ रहेन त्यहाँ। त देशको स्वार्थको सट्टा अब व्यक्तिका स्वार्थहरू चाहिँ हाबी हुन्छन्। त त्यस्तो बेलामा कुन बेला कसको, किनभने हामीले 10 वर्षमा नेपाललाई निरक्षरता मुक्त गराउँछौँ, हामी महिलाहरूको शिक्षामा सहभागिता चाहिँ 60% माथि पुर्याउँछौँ होइन। अब जनस्वास्थ्यलाई हामी नेपालको चाहिँ 80% भूभागमा पुर्याउँछौँ भन्ने खालका केही निर्दिष्ट लक्ष्यहरू लिएर काम गर्नलाई पो तपाईँलाई त्यस्तै पार्टनर चाहियो। तपाईँलाई केही गर्नु छैन भने त कहीँ जानु छैन। जस्तो भन्नु, एउटा उदाहरण दिउँ, मैले यो बडा सजिलो गरिदिन्छु। हामीलाई मुक्तिनाथ जानु छ भने अथवा दुधकुण्ड, हाम्रो सोलुमा छ होइन, त दुधकुण्ड जानु छ भने त्यस्तै साथीहरू चाहियो, अलिक धार्मिक भावना भएका, अब चिसोमा पनि हिँड्न सक्ने होइन, हिउँमा पनि हिँड्न सक्ने साथीहरू चाहियो। होइन अब हामीलाई कलकत्ता जानु छ भने अलि हिन्दी सिन्दी जानेको होइन, वर्षक बङ्गाली शब्दहरू पनि बुझ्ने, रेल पहिला पनि चढेको, त त्यस्तो साथी चाहियो क्या। अब हामीलाई कहीँ जानु छैन, यहीँ बरालिनु छ भने त जोसँग बरालिए पनि भयो नि त। त्यसैले नेपालमा एउटा पोलिटिकली इमान्दार भएर भन्नुपर्दाखेरि जसको जोसँग जति बेला पनि गठबन्धन बन्न सक्ने र गठबन्धन टुट्न सक्ने स्थिति छ। अर्कोसँग पनि हुनसक्छ कुनै पनि बेला। म इन्डिभिजुअल पार्टीहरूलाई भनिरहेका छैन। त अहिलेको संस्कृति, राजनीतिक संस्कृति कस्तो बन्यो त? तथाकथित राजनीतिक संस्कृति यो प्र्याग्मेटिजमले, यो व्यवहारवादले, यो रियल पोलिटीले। अब अहिले कहीँ अलिकति वैचारिक राजनीतिक कुरा गर्नु पऱ्यो भने झिझो लाग्न थालिहाल्छ। तपाईँ कहाँ यस्तो कुरा नगर्नुहोस्, अहिले भन्नुहोस् न के हुन्छ? मान्छेलाई के चाहिएको छ भने टटकारो एकदम त्यस्तो चिजहरू चाहिएको छ, सेन्सिटिभ कुराहरू होइन। त यसले पुर्याउने काम कसरी आम संसार सस्तो लोकप्रियतामा रमाइरहेको छ। त यो प्रकारको उपभोक्तावादले, यो प्रकारको उपभोक्तावादी संस्कृतिले, जस्तो अब हामी पनि कहीँ मञ्चमा उभिँदा त हामी यति आदर्शका कुरा गर्छौँ, तर परतिर गइसकेपछि हाम्रा ठुली आमाका छोराछोरीले, हाम्रा चाहिँ फुपूका छोराछोरीले तँ के भएको, तँ मात्रै त्यागी हुनुपर्ने, दुनियाँले गरेछन्, उसले यति किनिसक्यो, उसले यति जोडिसक्यो, यस्तो रियालिटी होइन। रियालिटी यो कुराहरू सुनिन्छ होइन। अब त तपाईँलाई थाहा छ होइन, जस्तो हामी त व्यक्तिगत रूपमा त पनि एकअर्काको परिवारलाई बुझ्दछौँ। त हामीले, मेरो आमाले जति दान गरेर त्यो रुम्जाटारमा जग्गा दिनुभयो, त
त्यति रुपियाँ जग्गा फेरि म किन्न सक्ने हालतमा छुइनँ होइन त मेरो अथवा मामखाइमा जति दान पुण्यमा खर्च भयो मेरो बाजेले गर्नुभयो त्यति म ल्याउन सक्ने हालतमा छुइनँ त त्यसो गर्दाखेरि त स्वाभाविक रूपमा एकदम सबैले औपचारिक रूपमा त फेरि आदर्शका कुरा गर्छ मैले भने नि त यहाँ व्यक्तिहरू इन्डिभिजुअल बोल्दाखेरि राम्रो कुराहरू गर्छन् तर संस्था छैन डेमोक्रेसी बोल्ने संस्था भएन क्या तपाईँले गोल पोस्ट बिनाको फुटबल त भन्नुभयो त्यो रेफ्री पनि नभएको हो गोल पोस्ट त छैन रेफ्री पनि छैन त रेफ्री त यस्तो नि अब यस्तो बेलामा त स्वाभाविक रूपमा सबैको चासो हुन्छ जब काहीँ भाँडभैलो हुन्छ होइन त त्यो भाँडभैलो भइसकेपछि त त्यसमा मजा लिने त्यसमा चुटकिला बजाउने थुप्रै आइहाल्छ त्यही भइरहेछ हजुर म तपाईँसँग अब परराष्ट्र मामिलामा केन्द्रित रहन्छु यतिखेर के भनिन्छ भने नेपालीहरूको बुझाइ यो देश विदेशीहरूको क्रीडा स्थल हुन थाल्यो मूलत 12 बुद्धे दिल्ली समझदारी हुँदै नेपालको राजनीति जुन चरणमा प्रवेश गर्यो त्यहीदेखि नै निर्णायक हैसियत नेपालको राजनीतिक नेतृत्वले गुमायो र क्रमशः गुमाउँदा अब त निर्णायक हैसियत बिनाका राजनीतिक नेतृत्व रह्यो चीन कतिपय सवालमा धेरै खुलेर आयो दुई कम्युनिस्टहरू बीच एकता गराउने सवालमा उसले लगानी गर्यो देखिने बुझिने जानिने गरेर चीन पेश भयो शान्त कूटनीतिमा विश्वास गर्ने चीन किन यसरी आयो ह मानिसहरूले एक ढङ्गले प्रश्न उठायो भारत पहिलेदेखि नै अलग ढङ्गको उसको भूमिका छँदैछ अब यहाँ आइपुग्दा एमसीसी भयो एमसीसी पर संशयपूर्ण कुराहरू आए अब सुनिँदैछ प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ असार 7 गते प्रधान सेनापति पनि जाँदै हुनुहुन्छ र स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत बुझिए अनुसार आम सञ्चारहरूमै आएको छ भलै अमेरिकी दूतावासले खण्डन गरेको छ तर त पुष्टि हुने खण्डन गरेको छ पुष्टि हुने गरेर त्यो प्रयत्न हुँदैछ है भन्ने पुष्टि हुने ढङ्गले उसले खण्डन गरेको छ त्यो 10 बुँदे सम्झौताको स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत त्यो कसरतमा नेपाल प्रवेश गर्दैछ यसो हुँदा चीन सन्किन्छ हामी त बर्बाद हुने भयौँ भन्दा एक खाले त्रासको पनि अवस्था छ एज अ होलमा हेर्दा यो के भइरहेको छ तपाईँ परराष्ट्र मामिलामा जो दखल राख्नुहुन्छ यो आम मानिसले बुझ्नु जान्नुपर्ने तपाईँको धर्म पनि हो के भइरहेको छ नेपालको आन्तरिक अवस्था उप परराष्ट्र मामिलामा हामी के गरिरहेका छौँ अब पहिला एउटा कुरालाई म अलि सच्याउन चाहन्छु एउटा कुरा चीनले नेकपा हुँदा हल्ला बढी भयो काम भएन अब हाम्रो प्राथमिकता यो हामीलाई यो ठाउँमा सहयोग गरिदेऊ भनेर हामीले पनि भन्न सकेनौँ उनले पनि वास्तविक एउटा दीर्घम्यादी प्रभावशाली खालको सहयोग गरेन हल्ला बढी भयो हल्ला मात्रै भयो जस्तो हाम्रो 50,000 शिक्षकलाई चीनले लगेर आधुनिक प्रविधि र आधुनिक पढाउने तरिकाको शिक्षा दिएर पठाइदिएको भए हाम्रा 50,000 स्वास्थ्य कर्मीहरूलाई चीनले लगेर 3-4 महिना तालिम दिने र त्यो प्रविधि पनि दिने प्रविधि चलाउने तरिका पनि दिएर यहाँ पठाइदिएको भए अहिले नेपालको मुस्ताङदेखि लिएर हाम्रो किमाथानकासम्म सबै ठाउँमा एक्सरे मसिनहरू हुन्थ्यो होला हैन डाक्टरहरू हुन्थ्यो होला जनताले सेवा पाइरहेको हुन्थ्यो र त्यसै चीनको वाइ मतलब वाइ सबैले गर्थे हैन त्यसको हुनको निम्ति चीनलाई समर्थन गर्न कम्युनिस्ट बनिरहनु पर्दैन थियो तर काम केही पनि भएन अब अमेरिकाको बारेमा एउटा कुरा त विगत 60-70 वर्ष दोस्रो विश्वयुद्ध पछाडि अमेरिकाको जुन फरेन पोलिसी छ त्योमा एउटा कन्सिस्टेन्सी छ हामी देखिरहेका छौँ हैन उनले बेलायत पछाडि बेलायतको एउटा उत्तराधिकारीको रूपमा संसारका सबै महासागर र महाद्वीपमा चाहिँ को गार्जियन आफूलाई ठान्ने गर्छ त्यो अभिव्यक्ति उनीहरूको हामी पाउँछौँ र अब जसले उसँग असाध्यै बढी चाहिँ मतलब प्रतिवाद गर्यो त्यसले पनि बेसरी दुःख पाएको छ हैन अब जसले उसँग बेसरी दोस्ती गर्यो त्यसले पनि दुःख पाएको छ हैन जस्तो नोरिएगालाई त
आफ्नै अदालतमा अमेरिकामै लगेर, जबकि नोरिएगा भनेको एकदम एजेन्ट भनेर, अमेरिकाको एजेन्ट भन्ने कुरा स्थापित थियो होइन। त्यसैले अथवा अरू भन्नुहोस् न, सद्दाम हुसेन, कर्नल गद्दाफी होइन देखि लिएर सबै मार्कोस तमामको इतिहास चाहिँ हाम्रो अगाडि छ। अब त्यसैले हामी पहिला त अहिले ग्लोबल जुन स्थिति छ, संसारको अन्तर्राष्ट्रिय जो स्थिति छ राजनीतिको, त्यसलाई हामीले एसेसमेन्ट गर्नु पर्यो, त्यसको अध्ययन गर्नु पर्यो। हामीसँग संस्था छैन, संस्था छैन। अब क्रेडिबल स्थायी संस्था अलिक बलियो छैन। अब इन्डिभिजुअलहरू छन्, के बोल्छन् होइन, त्यो कुरा त अस्थायी कुरा हुन्छ होइन। तर संस्थासँग त संस्थागत मेमोरी हुन्छ, ती कुराहरू राखिन्छन् होइन, आफ्नो आर्काइभमा राखिन्छन्, पछि पनि त्यसलाई चाहिँ नजिरको रूपमा अगाडि ल्याउने गरिन्छ। त त्यो चिजको नेपालमा कमी छ। र जुन व्यक्तिहरू अहिले बाहिर चर्को रूपमा कसैले चाहिँ एकदम अमेरिकाको केही पनि छुनै हुँदैन, लिनै हुँदैन भनेर चर्को कुरा गर्छन्, तिनले प्रतिनिधित्व गर्ने संस्था पनि प्रो अमेरिकन हुनसक्छ। किनभने त्यो जहाँ निर्णय गर्ने ठाउँ छ नि, त्यहाँ के निर्णय हुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हो। त्यसको एउटा इन्डिभिजुअल सदस्यले के भन्छ भन्ने कुरा त भएन नि होइन। अब त्यस्तै जसले चाहिँ अमेरिकाले दिएको त जुनसुकै कुरा पनि चाहिँ एकदम राम्रो हो, लाभकारी हो। किनभने अमेरिकाले विश्वमा पार्न खोजेको प्रभावै त्यही हो। उसले शिक्षा र स्वास्थ्य भनेको दिमाग र शरीर चाहिँ आफ्नो बनाउनु खोज्यो। त त्यसैले धेरै मान्छेको दिमाग चाहिँ अमेरिका परस्त छ होइन। सिनेमा दिमाग भुट्ने भन्छ लोकल भाषामा। त होइन, त्यो एकदमै जस्तो भनौँ न, अहिले हाम्रो शरीरले भारतीय कम्पनीको औषधि मात्रै चिन्छ नि त, किनभने यति सानैदेखि त्यही खाइयो होइन। अब अहिले हाम्रो जडीबुटी कुटेर खुवाउँदा हामीलाई सुन्दैन, त्यसले शरीरले चिन्दैन। त शरीर काटेको ठाउँमा तितेपाती मिचेर लाउँदाखेरि भइहाल्थ्यो पहिला होइन। अब अहिले आयोडिन मात्रै अनि क्रिमहरू विभिन्न प्रकारको ल्याएर ब्यान्डेज स्यान्डेज सबै गरेपछि मात्रै त्यो निको हुन्छ, यो प्रकारको स्थिति नै होइन। त त्यसैले अब हामीले मुख्य कुरा के हो भने अहिलेको विश्वको एसेसमेन्ट गर्दा के छ भन्दा भारत पनि दुविधामा छ। हिजोसम्म नेपालको राजनीतिमा बढी नै प्रभाव राख्ने भारत आफै स्वयं दुविधामा छ अहिले होइन। अब हामी हेरौँ न, उसको पुरानो मित्र रुसलाई पनि ऊ त्याग्न सक्दैन अहिले, उसले चाहेर पनि त्याग्न सक्दैन भारतले। अर्कोतिर उसको नयाँ पार्टनर अमेरिका, उसँग एकदम तीव्रतामा चाहिँ दोस्तीलाई एकदम घना बनाएर लैजानुपर्ने छ। यो प्रकारको दुविधामा हामी भारतलाई देख्छौँ होइन। जस्तो पाकिस्तान हेर्नुहोस् त, भारतको यो दुविधा देखिसकेपछि अब रुससँग चाहिँ दोस्ती गर्नु पर्यो भनेर इमरान खान त्यस्तो अप्ठ्यारो बेलामा दौडेर चाहिँ रुस गए। तर त्यसले अब यहाँ ब्याकल्यास गरे होइन, यहाँ आउनसाथ खसाइदियो उनलाई, पछाडिदियो होइन। त यो क्षेत्रको समग्र राजनीतिलाई र विश्वकै राजनीतिलाई पनि हामीले बुझ्नु पर्यो। त हिजोको स्थितित्व एक प्रकारको थियो, रुस र अमेरिकाको बिचमा थियो र हाम्रो भूगोलभन्दा धेरै टाढा र उनीहरूको निम्ति महत्त्वपूर्ण ठाउँ त्यति बेला अर्कै थियो। तर अहिले विश्वमा आएको सबभन्दा ठुलो नयाँ फिनोमिना के हो त भन्दाखेरि अब आजको जुन ग्लोबल क्यापिटलिजम छ, अहिलेको जो विश्व आर्थिक व्यवस्था छ, राजनीतिक व्यवस्था छ, त्यसलाई अब विचरण गर्नको निम्ति नयाँ भूगोल उसँग छैन। संसारको जति पनि भूगोल छ नि, यो पृथ्वीको, यो प्लानेटको, त्यो भूगोलमा पुगिसक्यो। अब उसले अरू मङ्गल चन्द्रमातिर मात्रै जान बाँकी छ, त्यसलाई कोलोनी बनाउन। नत्र यहाँको सबै एक्सप्लोर गरिसक्यो, एक्सप्लोइट गरिसक्यो। र हिजोको संसारमा बेलायत, अमेरिका जस्ता देशहरूलाई माथि लैजाने, खास गरेर पश्चिमी युरोपलाई माथि लैजाने देश भनेको भारत र चीन नै हुन्। किनभने भारतसँग भएको त्यो अगाध सम्पत्ति, त्यो प्रचुर सम्पत्ति, अब भारत कति धनी भन्नुहोस् न, त त्यसलाई एक्सप्लोइट गर्न पाएपछि मात्रै बेलायत चाहिँ अगाडि गएको। उसले फ्रान्सलाई, जर्मनीलाई उछिनेर ऊ अगाडि जान सक्यो। त त्यस्तै चीनको चाहिँ शोषणबाट नै, चीनलाई लुटेर नै जापान
होइन, त्यति माथि गयो र खास गरी ल्याटिन अमेरिका यी सबै देशहरूमा चाहिँ आफ्नो प्रभाव विस्तार गरेर नै यो अहिलेको संयुक्त राज्य अमेरिका अगाडि भएको हो। त अर्थशास्त्रमा दुईवटा एउटा भनाइ छ कि कोर र पेरिफेरी भन्छन्, मतलब केन्द्र र किनारा। त यी देशहरू भारत चीन भनेको हिजो किनाराका देश थिए, यिनीहरू चाहिँ अविकसित अर्धविकसित हालतमा थिए। तर आज संसारमा नयाँ एउटा परिघटना के भएको छ भने यी हिजो किनारामा रहेका देशहरू चाहिँ आज कोरमा भूमिका खोज्दैछन्, केन्द्रमा भूमिका खोज्दैछन्। उनीहरू अमेरिकासँग ग्लोबल पार्टनर बन्ने हो भारतले, अथवा चीन र अमेरिकाको झडप पनि त्यसैमा हो, जो व्यापार युद्ध भनेर भनिन्छ। त्यो के हो त भन्दाखेरि कोरमा पाउनु पर्यो हाम्रो भूमिका, होइन। अब अर्कोतिर जस्तो रुस छ, होइन। त यो सबै स्थितिलाई हामीले आकलन गर्नु पर्यो। हाम्रो देश मझौला प्रकारको देश हो, होइन। यसलाई सानो त ठुला अजङ्गका देश दुईतिर भए हुनाले हो, सानो देखिया मात्रै हो, होइन। तर यो वास्तवमा मझौला देश हो र यो देशले आफ्नो सम्प्रभुता, खास गरेर नागरिकको सम्प्रभुता र आर्थिक स्वतन्त्रता हामीले हासिल गर्ने तरिका के हो? एउटा कुरा त के भने हामी कम्प्लिट लिबरेट भइसकेकै छैनौँ, कम्प्लिट स्वाधीन भइसकेकै छैनौँ। हाम्रो जीवनको हरेक ठाउँमा ठोकिरहेको छ। अब अहिले पनि संसद, हाम्रो सबभन्दा ठुलो ठाउँमा, सर्वोच्च ठाउँमा चाहिँ मलको हाकारको कुरा भइरहेको छ, होइन। अब तल साइकलमा मल आइरह्यो होला, होइन। त अब त्यसको विकल्प के भन्छन् त भन्दा मल कारखाना खोल्ने भन्ने कुरा गर्छन्। अब कति अव्यवहारिक कुरा छ क्या। त मल कारखाना खोले पनि मलका निम्ति चाहिने जो फोसिल फ्युल हो, ग्यास हो, त्यो त कहीँबाट ल्याउनु पर्ला, त्यो आकाशबाट झर्दैन। त्यो त ल्याउने त त्यही भारतबाट होला, होइन। उसलाई आफै मलको आकार छ। त त्यो स्थितिमा भोलि हामीले पाइप बनायौँ या फ्याक्ट्री बनायौँ, सबै बनायौँ, त त्यति बेला फेरि के हाम्रो संसदमा के कुरा उठ्नेछ त भन्दा उसले पाइपबाट आउन दिएन, त्यसले गर्दा यहाँ मल तयार भएन। त त्यसैले नेपालले लिने विकासको बाटो के हो त त्यो बारेमा छलफल हुनु पर्यो, बहस हुनु पर्यो, किसानहरूसँग कुरा गर्नु पर्यो र त्यो टु वे कम्युनिकेसन हुनु पर्यो क्या। अब माथिबाट नेताले भनेको कुरा चाहिँ टेलिभिजनले, रेडियोले सबैले पुर्याइ छन्, होइन, पुरै भरिसक्यो। अब तलबाट किसानले, मजदुरले, अब घर गृहिणीहरूले, होइन, खेताला गोठालाले भनेको कुरा यहाँ आउँदैन सरकारमा। त्यसले डेमोक्रेसी भनेको त टु वे कम्युनिकेसन हो नि त। त टु वे कम्युनिकेसन नभएको स्थिति छ। त त्यसले गर्दा अहिले नेपालले आफ्नो न्युट्रालिटी, आफ्नो तटस्थता लोभिनु भएन। के भूमिका हामी न्युट्रालिटी, तटस्थता यहाँले जो भन्नुभयो, यो हामी के पथ, कुन बाटो तय गरिरहेछौँ अहिले? यसो हेर्दा के देखियो? नै अहिले त हाम्रो फ्लक्चुएट भइरहेको छ, फ्लक्चुएट, होइन। कहिले दायाँ कहिले बायाँ, कहिले चाइना चाहिँ अब यहाँ यही हामी अखबारहरूमै हेर्छौँ, अब चिनको भइहाल्यो, अब त पुरै चिनले नै शासन गर्न थाल्यो भने जस्तो, कहिले पुरै अमेरिकाको भइहाल्यो भन्ने यस्तो चाहिँ हामीले देख्छौँ। तर हामीले के गर्नु पर्यो त भन्दा एउटा यस्तै स्थितिमा जुन बेला भारत र रुसको बिचमा 20 वर्षको एउटा सैनिक प्याक भयो, अब पाकिस्तान टुक्रियो, एक हिसाबले त बङ्गलादेश बन्यो भन्ने कुरा भयो, नयाँ देश आयो संसारमा। अर्को कुरो एउटा हिमाली राज्य चाहिँ भारतको प्रान्त बन्न पुग्यो। त त्यो स्थितिमा नेपालले चाहिँ शान्ति क्षेत्रको प्रस्ताव इन्डोर्स गरेको थियो। त त्यो त्यति बेलाको स्थितिको माग थियो, होइन। अहिले सान्दर्भिक छ छैन त्यो? अहिले त्यसलाई अझ परिमार्जित रूपमा जरुरी छ, यसको अर्थ एकदमै जरुरी छ। जस्तो अस्ति गर्नु पर्थ्यो, यो जुन बेला चाहिँ यो एमसिसी पास भयो नि, एमसिसीलाई पास गरियो नि, त त्यो दिनदेखि भोलिपल्टदेखि यो काममा लाग्नु पर्थ्यो हामी। अब हामीले बोल्यौँ, म बोलिरहेको छु यो विषयमा, होइन। तर यसको सुनवाई कहीँ पनि भएन। अब हामीले त्यही बेलादेखि कोसिस के गर्नुपर्छ त भन्दाखेरि हाम्रो प्रस्ताव पहिला जानु पर्थ्यो क्या, अमेरिकाको, भारतको, चिनको, होइन। चिनमा चाहिँ हाम्रो प्रस्ताव जानु पर्थ्यो कि हामी चाहिँ विश्वमा अब ज्याङबुजुङ हुँदैछ, होइन। तपाईँहरू चाहिँ अब ठुल्ठुलो डाँडाडङ्डा भएको शक्तिहरू हुनुहुन्छ, हाम्रो त्यो छैन। र जस्तो सुकै लडाइँ भएको बेलामा पनि एउटा बफर जोन त चाहिन्छ,
मिलापत्र गर्ने ठाउँ त चाहिन्छ होइन, त्यो ठाउँ हाम्रोलाई बनाउनु। एउटाको चाहिँ मात्रै जवाफ दिनुहोस्, जो स्टेट पार्टनरसिप प्रोग्रामको जो चर्चा छ नि, यो गरिनु जस्तो यहाँले दुईवटा बडा मनसुने शब्द चयन गर्नुभयो, हामीले शत्रुता गऱ्यौँ अर्थात् शत्रुता जसले अमेरिकासँग गरे त्यसले पनि दुःख पाएको छ, जो असाध्य मित्र छ त्यसले पनि दुःख पाएको छ। जुन चिज शब्द मैले चयन गर्नुभयो, हामी के गरिरहेछौँ, एक दोस्रो स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल प्रवेश गर्नु सान्दर्भिक कि असान्दर्भिक या बेइमानी या के दुर्नियम के को उपज हो? हजुर, हाम्रो संसदको जो समिति छ, अन्तर्राष्ट्रिय समिति छ, त्यसले 5 गते प्रधानमन्त्रीलाई आउन अनुरोध गरेको छ। प्रधानमन्त्रीले क्लियर गति गर्नु होला, आउनुहुन्छ कि आउनु? अब हेर्नु न त संसदप्रति होइन, कानुनको राज्यमा प्रति होइन, उहाँको कमिटमेन्ट कस्तो छ त्यो हेरौँ हामी। त 5 गते हामीले बोलाएका छौँ कि यो स्थिति के हो त, अब स्पष्ट पार्नु पऱ्यो, किनभने आधिकारिक रूपमा कुरा आउनु पऱ्यो नि त होइन। हामी चाहिँ सुनेको कुरामा त दौडिनु भएन होइन, त त्यो कुरा गरौँ। तर अब व्यक्तिगत रूपमा मैले तपाईँलाई भनिसकेँ, 70 वर्षदेखि उनीहरूको फरेन पोलिसी केमा आधारित छ भन्ने कुरा हामी देख्छौँ होइन। र उनीहरूका मित्रहरूको पनि हामीले इतिहास हेर्दा भयो र उनीहरूको शत्रुहरूको पनि, जस्तो अब क्युबा अहिलेसम्म अम्ला ठडारी बसिराखेको छ, बाँचिराखेको छ। त जोसँग जनाधार थियो तिनलाई उसले हल्लाउन सकेन। त क्यास्ट्रोलाई 100 पटकभन्दा बढी चाहिँ हत्या गर्ने प्रयास गरिएको थियो भन्ने त अमेरिका आफैले स्वीकार गरेको तथ्य हो। तर अब सद्दाम हुसेनलाई त उहीँ गएर चाहिँ वडारबाट निकालेर कर्णेल गद्दाफी त्यसै गर्यो होइन। त त्यसले गर्दा ती त मित्र हो नि त। एक समय अमेरिकाको मतलब डार्लिङ ब्लू बोय थिए नि त। त्यसैले हामीले के गर्नुपर्छ त भन्दा, हाम्रो देश यति बेला बडो जटिल अप्ठ्यारो स्थितिमा छ। यसले महत्त्व पनि पाएको छ अन्तर्राष्ट्रिय राजनीतिमा, किनभने अब अहिलेको प्रतिद्वन्द्वता भनेको, अहिलेको चाहिँ शीत युद्ध मात्रै भनौँ अहिले यसलाई, त यो युद्धको एउटा पक्ष भनेको अमेरिका र उसले तारो बनाएको चाहिँ कुन भन्दा चीन होइन। अमेरिकाले आफ्नो रणनीतिक साझेदार बनाउन खोजेको को भन्दा भारत। त अमेरिकाले एकदमै अम्ला ठड्याएको होइन, जोसँग चाहिँ ऊ अब एक प्रकारको शीत युद्ध त सुरु भइसकेको छ, त त्यो जस्तो व्यापार युद्ध भइरहेको छ। त अब यो प्रकारको युद्धको एउटा निशाना चाहिँ चाइना अनि अमेरिकाको रणनीतिक पार्टनर भारत। त यो स्थितिमा नेपाल छ, हामी यो बिचमा छौँ, नेपालमा छौँ। त त्यसले गर्दाखेरि यो बुद्धको देश हो। एउटा आवश्यकताले नै ब्राह्मण धर्मको अत्याचारले पराकाष्ठ नाग्दाखेरि त्यसको विकल्पको रूपमा एउटा बुद्धको दर्शन आएको थियो, बुद्धको टिचिङ आएको थियो। त आज यो बुद्धको देशले यो स्थितिमा आफ्नो तटस्थतालाई संसारको अगाडि जाहेर गर्नुपर्दछ। त नेपाली सोसाइटीले, खास गरी राष्ट्रले क्वालिटी लिडरको चाहिँ त्यो आश गरेको अर्थ लाग्यो। कार्यक्रममा आइदिनु हो, धन्यवाद चाहिँ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राम कार्की, नेकपा माओवादी केन्द्रका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।